साथी कल्पना गर्नुहोस् तपाईँ एउटा रोडनिर जाँदै हुनुहुन्छ। एउटा ट्याक्सी रोक्नुभयो अनि ट्याक्सीमा चढ्नुभयो र ट्याक्सी ड्राइभरले तपाईँलाई सोध्यो, भन्नुहोस् तपाईँ कहाँ जाने हो? र तपाईँले जवाफ दिनुभयो, ड्राइभर साहब तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ लानुहोस्। भन्नुहोस् तपाईँलाई त्यो ड्राइभरले कहाँ लान्छ होला, कहाँ पुर्याउँछ होला? पक्कै पनि कहीँ पुर्याउँदैन र तपाईँ पनि कहीँ पुग्नुहुन्न। सेम द्याट त्यस्तै कल्पना गर्नुहोस्, तपाईँ एउटा बस पार्कनिर जानुभयो, टिकट काउन्टरनिर जानुभयो र काउन्टरवालालाई एउटा टिकट माग्नुभयो अनि काउन्टरवालाले तपाईँलाई सोध्यो, भन्नुहोस् तपाईँको लागि कहाँको टिकट दिउँ? अनि तपाईँले भन्नुभयो, तपाईँले जवाफ दिनुभयो, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँको टिकट दिनुहोस्। भन्नुहोस् तपाईँलाई कहाँको टिकट दिन्छ होला? पक्कै पनि कहीँको दिन्न। काउन्टरवालाले तपाईँलाई कहीँको टिकट दिन्न अनि तपाईँ पनि कहीँ पुग्नुहुन्न। सेम द्याट भेरी इम्पोर्टेन्ट गोल सेटिङ। साथी सोच्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँसँग टिकट नै छैन, तपाईँ यात्रा गर्न निस्किनु भएको छ। भन्नुहोस् तपाईँ कहाँ पुग्नुहुन्छ होला? कहीँ पुग्नुहुन्न। साथी, यदि जीवनमा तपाईँसँग कुनै लक्ष्य छैन भने तपाईँ पनि त्यही यात्री हो जोसँग टिकट नै छैन। तपाईँ त्यही यात्री हो जो बस पार्कनिर बस पर्खेर बस्नु भएको छ, तर तपाईँसँग टिकट नै छैन। यदि तपाईँसँग जाने ठेगान नै छैन भने तपाईँ पनि त्यही यात्री हो जोसँग ट्याक्सी छ, ट्याक्सीमा चढ्नु भएको छ, तर जाने ठेगान नै छैन। सेम द्याट कल्पना गर्नुहोस् साथी, तपाईँ एउटा शानदार फुटबल खेलाडी हुनुहुन्छ। फुटबल खेलाडी हुनुहुन्छ अनि तपाईँ एउटा ग्राउन्डमा उत्रिनुहुन्छ। विपक्षीसँग खेल्नुहुन्छ, फुटबल खेल्नुहुन्छ। विपक्षीलाई छल्दै बल अगाडि बढाउनुहुन्छ, लात हान्नुहुन्छ। फेरि खेल्नुहुन्छ, विपक्षीलाई छल्दै अगाडि बढ्नुहुन्छ, लात हान्नुहुन्छ अनि अन्त्यमा स्कोर चेक गर्नुहुन्छ। जब स्कोर चेक गर्नुहुन्छ तपाईँको स्कोर रह्यो 0। भन्नुहोस् तपाईँले गोल गर्न त खोज्नुभयो, तपाईँको गोल नै भएन। किन, कसरी, के कारणले? अनि तपाईँले पछि मात्र पत्ता लगाउनुभयो, किनकि त्यो ग्राउन्डमा गोलपोस्ट नै थिएन। सोच्नुहोस् साथी, जुन ग्राउन्डमा गोलपोस्ट नै छैन तपाईँले कति गोल गर्नुहुन्छ होला? पक्कै पनि कति पनि गर्न सक्नुहुन्न। सेम द्याट साथी, तपाईँको जीवनमा लक्ष्य नै छैन भने तपाईँको यात्रा कहाँसम्म होला? साथी, तपाईँसँग टिकट नै छैन भने तपाईँको यात्रा कहाँसम्म पुग्ला? पक्कै पनि कहीँ पुग्दैन। तपाईँ कहीँ पुग्नुहुन्न। जोसँग टिकट नै छैन, तपाईँ यात्राबाट निस्किनु भएको छ, तर बाटैमा हराउनुहुन्छ, बाटैमा भड्किनुहुन्छ। त्यस्तै कल्पना गर्नुहोस् साथी, तपाईँले एउटा घर बनाउनु हो। घर बनाउनु पूर्व डिजाइनिङ गर्नुहुन्छ। मेरो घर यहाँ बनाउने, यस्तो ठाउँमा बनाउने, यस्तो प्रकारको बनाउने, यहाँ किचन रुम, यहाँ भान्सा कोठा, यहाँ सुत्ने कोठा, यहाँ पूजा कोठा, डिटेल डिजाइनिङ गर्नुहुन्छ अनि मात्र घर बनाउनुहुन्छ। सेम द्याट जीवनको डिजाइनिङ घरको डिजाइनभन्दा धेरै ठुलो हो। नो गोल सेटिङ, नो टार्गेट, तपाईँको जीवन कस्तो हुन्छ होला? पक्कै पनि तपाईँले नसोचेको जस्तै हुन्छ। त्यसैले भेरी इम्पोर्टेन्ट गोल सेटिङ।